Well, insect classification, right? अब insect classification को हामी के हेर्छौँ भनेपछि insect classification मा कसरी classify गरेका छौँ ना? Carlos Linnaeus 1707 to 1778 in the 1758 he published his book Systema Nature, used for binomial system of nomenclature for plant and animal. एउटा इम्पोर्टेन्ट पोइन्ट त्यो के छ भने चाहिँ इफ द सेम नेम इज गिभन बाई डिफ्रेन्ट साइन्टिस्ट टु द डिफ्रेन्ट ऑर्गानिजम इज कल्ड होमोनाइमी. यसको बारेमा अरू बढी जान्ने इच्छा भयो चाहिँ इन्टरनेटमा खोज्नु होला होइन होमोनाइमी भन्ने कुरा. लेस फोकस अन एनदर अब्जेक्ट. खासमा कुरा के छ भने चाहिँ हामीले इन्सेक्टको क्लासिफाई गरेका छौँ होइन. इन्सेक्टको क्लासिफिकेसन चाहिँ दुईवटा भागमा गरेका छ, दुईवटा सब क्लासमा गरेका छ. सब क्लास टेरिडोगोटा एन्ड सब क्लास एटेरिडोगोटा. एटेरिडोगोटा मतलब विङलेस, टेरिडोगोटा भन्ने चाहिँ विङ्ड. अनि सब क्लास टेरिडोगोटाभित्र विङ्डभित्र चाहिँ दुईवटा भागमा डिभिजन गरेका, हेमी मेटाबोलस एन्ड होलो मेटाबोलस, राइट? अनि अब हेमी मेटाबोलस र होलो मेटाबोलस भने चाहिँ के छ भन्ने कुरा आयो. त्योभन्दा पहिला सब क्लास टेरिडोगोटाको बारेमा बुझौँ अलि के रहेछ. यसमा टेरिडोगोटा चाहिँ इन्सेक्ट विथ डेभलप्ड विङ्ड विङ्स डेभलप भएको भने सोइङ डिफिनेट मेटामोर्फोसिस हो. मेटामोर्फोसिससँग रिलेटेड छ हेमी मेटाबोलस र होलो मेटाबोलस. हेमी मेटाबोलस भने चाहिँ प्युपल स्टेज हुँदैन, नो प्युपल स्टेज इन ट्रान्सिसन फ्रम द लार्भा टु एडल्ट. जो त्यो बडी मेटाबोलस मेटामोर्फोसिसको टाइममा चाहिँ एग हुन्छ, लार्भा हुन्छ, प्युपल स्टेज नभएर सिधै एडल्ट हुन्छ. तर होलो मेटाबोलसमा चाहिँ एग हुन्छ, लार्भा हुन्छ, प्युपल हुन्छ, त्यसपछि एडल्ट स्टेज आउँछ होइन. अनि टेरिगोटामा चाहिँ के मेन्डिबल आर्टिकुलेट एट टू पोइन्ट विथ हेड क्याप्सुल. इक्जाम्पलमा के अर्डरहरू पर्छ भने चाहिँ अडन्टा, अर्थोप्टेरा, डर्मेटेरा, आइसोप्टेरा, कोलियोपेट्रा, डिप्टेरा, लेपिडोप्टेरा, हाइमेनोप्टेरा, राइट? अब यसको पनि डिभाइड गरेको छ दुईवटा भागमा, के मेटामोर्फोसिसको आधारमा डिभाइड गरेको छ होइन. एक्जो टेरिगोटा र इन्डो टेरिगोटा. एक्जो टेरिगोटा भने चाहिँ हेमी मेटाबोलस, विङ डेभलप एक्सटर्नली होइन. मेटामोर्फोसिस सिम्पल हुन्छ, इमेच्योर स्टेज नेम्फ हुन्छ होइन. यसमा चाहिँ हेमी मेटाबोलसमा जति पनि अर्डरहरू पर्छ तिनीहरूको नेम्फल स्टेज हुन्छ, पिपल स्टेज हुँदैन. यसमा के हुन्छ, एग हुन्छ, लार्भा हुन्छ, नेम्फ हुन्छ, त्यसपछि एडल्ट हुन्छ. ओ आइसोपेट्रा अर्डरहरू, आइसोपेट्रा, हेमिप्टेरा, ओडन्टा, ओर्सोप्टेरा होइन, डर्मेप्टेरा, प्लाज्मिडा एन्ड इन्डोपेट्रा. इन्डो टेरिडोगोटामा चाहिँ के पर्छ भनेपछि होलो मेटाबोलस होइन. यिनीहरूमा के हुन्छ, विङ डेभलप इन्टर्नली हुन्छ, मेटामोर्फोसिस कम्प्लेक्स हुन्छ, इमेच्योर लार्भा होइन. यसमा चाहिँ एग, लार्भा, प्युपल एन्ड एडल्ट स्टेज सबै हुन्छ होइन, कम्प्लिट हुन्छ. के अर्डरहरू छ भने चाहिँ कोलियोप्टेरा, डिप्टेरा, लेपिडोप्टेरा, हाइमेनोप्टेरा होइन. सर्टकटमा याद गर्नुलाई, इन्डो टेरिडोगोटालाई सर्टकटमा के अर्डरहरू छन् भनेर याद गर्नलाई, कोडिली हाइमेन सिओ को, राइट? यहाँ देखिया छ होला होइन, सिओ को. कोलियोप्टेरा डी, डिप्टेरा एलई, लेपिडोप्टेरा हाइमेन, हाइमेनोप्टेरा कोडिली हाइमेन, कोलियोप्टेरा डिप्टेरा लेपिडोप्टेरा हाइमेन, राइट? अब आयो सब क्लास एटेरिडोगोटा, राइट? सब क्लास एटेरिडोगोटामा चाहिँ के छ, एउटा अफ अर्डर चाहिँ ताइसनोरा होइन. यसमा चाहिँ ब्रिस्टल टेल, सिल्भर फिस, फायर ब्राइट्सहरू हुन्छ. ताइसानो भने चाहिँ फ्रिङ्ड, युरा मतलब टेल. दे ह्याभ फ्ल्याटेन्ड बडी, मे बी इलोङ्गेटेड अर ओभल इन सेप. इलोङ्गेटेड सेपको हुनसक्छ. थ्री लङ टेल फिलामेन्ट, सर्भाइभ अन वाइड रेन्ज अफ फुड बट प्रिफर एल्गी
लाइकेन अरू स्टार्ची भेजिटेबल, यिनीहरू स्टार्ची भेजिटेबलहरू एल्गीहरू खान रुचाउँछन् होइन, यी यो अर्डरमा पढ्ने इन्सेक्टहरू जस्तै ब्रिस्टल टेल सिल्भर फिसहरू, दे आर समटाइम कल्ड फिस मोथ बिकज दे आर कभरिङ स्केल एन्ड द मोथ लाइक पर्सिस्टेन्स पेस्ट। किन मोथमा पनि कभरिङ स्केल हुन्छ, यिनीहरूमा पनि कभरिङ स्केल भएको कारणले गर्दाखेरि दे आर कल्ड फिस मोथ समटाइम होइन। अब आयो अर्को अर्डर डाइप्लुरा। डाइप्लुरा भने डबल टेल, द नेम ड्राइभ्ड फ्रम ग्रिक वर्ड विच डिप्लो टू एन्ड युरा टेल, दे आर टाइनी क्रिप्टोजोइक एनिमल लिभ इन मोस्ट मोइस्ट सोइल लिफ लिटर अर ह्युमस। क्रिप्टोजोइक एनिमल भनेको के हो त खासमा? क्रिप्टोजोइक एनिमल भने चाहिँ एनिमल द्याट लिभ्ड इन हिडन लोकेसन अन्डर लिभ्स रक्स, मतलब लिभ्स इन डार्क प्लेस सच एज अ होल। यिनीहरू हिडन लोकेसनमा होल्समा बस्न रुचाउँछन्, अँध्यारो ठाउँमा बस्न रुचाउँछन् होइन, त्यो सोइलको भित्र पातको भित्र होइन, यो डाइप्लुरा अर्डरको इन्सेक्टहरू होइन। दे have a small eyeless arthropod on on the head, they have a pair of long beaded antenna monaliform antenna ko barema padhe thama hamle hana abdomen with 10 visible segments, tarsi one segment, cerci a pair of segments, sensory structure present hana most diplura predator, they are predator। ab arko aayo protura टेल्सन टेल, ग्रिक वर्ड प्रो मतलब फास्ट प्रो म्यान प्रो, युरा टेल, दे आर मिनेट सोइल इनहेबिटिङ हेक्सापोड क्यारेक्टराइज द ल्याक अफ आई एन्ड एन्टेना हेभ 12 सेगमेन्टेड एब्डोमेन। एब्डोमेनको स्पेलिङ गलत भए रहेछ है, सरी। एन्टेना एब्सेन्ट, कम्पाउन्ड आई एब्सेन्ट, फ्रन्ट लेग डाइरेक्टेड फरवर्ड, probably in sensory function, cerci and abdominal filament entirely absent। abdomen ko spelling comment ma comment box ma malai patha bhai ke rai cha ha ha। columbola spring tails snow flea, greek word coel glue and embol weeds, compound ir absent, फिलिफर्म एन्टेना प्रेजेन्ट हुन्छ, यिनीहरूमा एन्टेना चाहिँ फिलिफर्म टाइपको हुन्छ होइन। एब्डोमेन 6 सेगमेन्ट, बडी फ्रिक्वेन्टली क्लोथ थ्रेड विथ स्केल, स्केलले कभर गरे हुन्छ होइन बडीलाई। सो द्याट्स इट अल अबाउट इन्सेक्ट क्लासिफिकेसनको। हामीले 82 गोटाको बारेमा मात्र अर्डरहरू पढ्यौँ होइन, सब क्लास 82 गोटाको अर्डरहरू पढ्यौँ, अनि अब चाहिँ टेरिडो गोटाको अर्डरहरू पढ्नेछौँ बिस्तारै। राइट, keep watching guys, subscribe।